धेरै नबोल है त बोजु के गर्छस् रन्डा साले बोक्सी धेरै न्यू नखोज है म नि खोज के को नि खोज मलाई राम्रोसँग थाहा छ चट्टा रन्डा आजै ठुलो जोले बोल्न सक्छ मि गर्ला सुनाइ दि सुने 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 मलाई भन्नु जेनीको मम्मी खेर न बुद्धा जाने त गोरे चिनी दिनु न ए भाइ आज नि तिमीको मि बस्नु न हामीले जाडा चाहिँ भएको छैन है है बुढा बस्नु है अनि रक्सी बिना यो मात्र दियो भने त हाम्रो देवताहरू रिसाइहाल्नुहुन्छ नि मेरो बाउ ससुर बाउ ससुर बाउ भन न मलाई मानु किन यति साह्रो हतार पागल मान्छे त्यहाँ सुरुमा हेर तिम्रो काकालाई टाउकोमा के भनेको तैले स्कुल ड्रेस लगाएर आउनु पर्दैन खोइ तिमीहरूको स्कुल ड्रेस हिरो सोचेस् तिमीहरूले आफूलाई सर तपाईँलाई एउटा कुरा थाहा छ मैले सानोमा साथीहरू निकिलो प्रति भन्थ्यो किन भन्थ्यो थाहा छ किनकि म उडी उडी हान्छु त्यसैले मलाई निक्लो प्रेडी भन्थ्यो स्कुलमा हेप्ने मलाई मलाई हेप्ने हामीलाई भेट अहिले छ हेप्ने मलाई त्यस्तो होइन नि बाबु स्कुलमा पो हजुर बाघ हो स्कुल बाहिरको बाघ त तिमी त बाघ नै हो नि बाबु अब म जान्छु ल बाबु घरमा बुढीले पर्खिरहेछ कहाँ यति छिटो सर अस्पतालसम्म हजुरलाई पुगाउन सोच बोकेर आएको होइन बाबु यति साह्रो दुःख नगरौँ होला के को दुःख हो सर यो त हजुरको लागि मेरो माया हो माया माथि बुढो भेटिन
यो जाठा जेले के सार हेन्छम के सार हेन्छम के यो जेले के गगाई मम्मी तर यो जेले म लास्के बाउको त आँखा कमजोर छ कि क्या अस्ति नै गाई छोडेर गोरुदेखि दुध झिक्दै थियो सबै काम सक्यो मुस्कै लागेको अब खै आमा यसो खाजा खर्च दिनु त छोरा पैसाको त बोर्ड छैन त पछि आउँछ दिने बेला पनि यस्तै भन्छ होला गएको मा स्कुल होइन नम्बरले हजुरले न्यू खोज्नु भएको हो खोजेको के गर्छ त के गर्छस् त त मलाई साला बकुलो मेरो धेरै पार न त ताले छेरिन्जेल खालास मास्टरले खाते राम्रोसँग बोल्नु आउँदैन तलाई त साला को हो र तसँग राम्रोसँग बोल्नु त पढेको स्कुलको हेडमास्टर हो मास्टरले धेरै न्यू नको चाले कुच्चेको टेक्सी जस्तो धेरै आउन बनाउन पर्छ मादक चो त भन्छ त आइसले भिड्नु कसले कसको अनर कस्तो भन्नु त थाहा भइहाल्छ नि मास्टरले के भइछ लु कान्छा तैँले खोजेको रहेछस् तल न पछाडि भएन लु आइजे ल कसले कसलाई पछाडि थाहा भइहाल्छ नि लु आइज लु खाइस् त ए डाडको नक्सै पल्टिने गरे पछाडिस् त लु हिँड तँलाई म झाड खुवाउँछु लु लु हिँड कान्छा अर्को पालि चाहिँ म पछाड्छु तँलाई सपना त राम्रो छ तेरो चल हजुरले साबुन लिएर आइज त अनि दोकान त्यही त बरु हजार रुपियाँ फिर्ता गएको थियो हजार रुपियाँ 999 रुपियाँ मात्र चलाएँ मैले साबुन लिएर लुगा हान्दिनु न त चुप लागेर साटी लिएर आइछ ए अब फेरि त्यत्रो तल चोकसम्म फेरि पुग्नु अनि के अब तेरो लागि हवाई जहाज बनाएर ल्याउनु त खोइ साबुन त दिनु अब त भयो होला नि भयो छोरा अनि घरमा थोरै हुन्छ कि चोकबाट लिएर आइज त त्यसैले म यहाँ बसेको अहिले घर गएँ भने बुढीले नुन तेल लिनु पठाइहाल्छ उता चोकमा अरू हुने जान्छ भन्दैमा यस्तो तल माथि त गर्नु त मिलेन नि म बुझ्न सक्छु तर पीडा मनी आज यो बाटो चार पाँचचोटि गत्र गत्र वाक्क भएर म त यहीँ बसेको हावा खाँदै मस्त अब यहाँ मस्त बसेर भरे रातितिर मात्र घर फर्किनु पर्छ रातितिर त दोकान पठाउँदैन होला नि त मेरो मायासँग बोलेको होइन हौ रुखमाथि चढी चढी अनि के गर्ने सल्टानेट भने यहाँ रुखमाथि म त टिप्छ हेलो बेबी हेलो ए आमा झरेर कलिरह्यो मेरो म राति फेरि जाथा हेलो बेबी नसकिने हो आजकल छोरा त चुरो खान थालिस हो तेरो गोजीमा लाइटर भेटिरहेको थियो बाबा हे छोरा तँलाई म चुरो नखा त भन्दिनँ तर त अब ठुलो भइसकिस् बुझ्दै भइसकिस् के राम्रो र के नराम्रो भनेर तँलाई मजाले थाहा छ अबदेखि खाँदिन बाबा सरी हे छोरा तँलाई चुरो नखा चाहिँ भन्दिनँ म भनेपछि खानु मसँग रेसिङ खेल्नु मन छ तँलाई अबदेखि खाँदिन बाबा चुरोट चुरोट दात पनि
Only Pitu taking a bago. Zali Kukutura Kanatan is still a youth jacket woman later. Made a mirror about the mirror and another way of a jacket. Oh, what a terror! I know a toss for Larry. Eh, made Sale ko kurta lagur da yemena akuta ni duko. Eh ani hamira jiu dugeko chai. Sale bau sangu lasis dem. Sale da te sungra na tarde. Ah bade mera tarma bhaye na. Sale isto bau da kosi gannu paras. Oi oi yaha ma kamra sangu pardina. Mummy ya kasto mitho sapna dekhdai thi. Chini dekhi sakhi aansu pana na. What chito? Gudinu na ho. Chidon ye kamra sanga. Sale mo jasti kura mas. आज तो कलाकी ये काम करे पुक्स। वाले मैं जिन्दगी दुख लेकर बिलाज चालची नगरी लिखने वाला था सुख लेकर चालची गरी गरी के ही सुखे लिखने वाले ना जस्ता सो मैं सारे जिंदगी दुख ही दुख ले बरे ही सो। गोठाला करे जिंदगी इतनी बड़ी। नमन जाती मेरे को। Ansa, Mati got a body on the got a look of beautiful bonnets. Body got heads in the game. Master, can't you have a god for all that? God, but I didn't imagine the game. I don't know what I'm saying. I'm going to go to the house. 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 देख्छु जस्तो लाग्छ यार मान्छे जागेको देखिरहेको हुन्छु त चुडेल भूतहरु पनि देख्छस् अ देखिरहेको हुन्छ सोल्डा अहिले चाहिँ हाम्रो गाउँमा भूत सुत्ते छैन अहिले चाहिँ दाजु छुट्टीमा गएछ के मुस्ताङहरु घुम्न गएको छ अहिले चाहिँ खासै देखेको छुइन एक दुई हप्तापछि फर्किन्छ होला के तिनीहरु सोल्डा तिमी त धामी रहेछौ हाम्रो गाउँमा त अझै एउटा धामी छ नि यो दुतेमा गोप्लीको त फसिहाले नि धामी बाबु धामी बाबु मेरो घर तर्चेको तर्चेको छ यसो के गर्दैन हैन के भन्छ यसो के मान्छे Oh, कति रुए म तिम्रो लागि कति कराए तिम्रो लागि धोके बाजौ तिमी त का सुने जस्तो लाग्यो ओहो के सारा राम्रो हो सारा तिरे भन्नु दिदी बहिनी छैन छ नि तर के तर दिदीले भने बुहारी र बहिनीले भने भौजू चाहिँ छैन हुने हो छैटा जाडार भीमले बिगारेको छ कति अरे मेरो काइले काकाको छोरी हो बहिनी जस्तो हो हाम्रो ए थाहा नै भएन काइले काकाको छोरी यत्रो भइसक्यो भने सरी माफी म सरी साई साले बोका हो के सारो राम्रो हो साले मैले साइले काकाको छोरी हो आफ्नो बुनु जस्तो हाम्रो गल्ती मान्छे बडे त हुन्छ माफ पाऊ है मसल बोका ओहो के सारो राम्रो हो घरमा बारी चाहिरहेको थियो मेरो फुपूको छोरी हो हाम्रो बहिनी जस्तो मेरो मामाको छोरी हो बुनु जस्तो हाम्रो मेरो कान्छा मामाको छोरी हो बहिनी जस्तो हाम्रो सारे हाम्रो मैला काकाको छोरी हो हाम्रो बुढो जस्तो छैन हो सोल्टा यो गाउँमा त सबै आफन्तको छोरा छोरीहरू मात्र छ कसलाई जिस्काउनु त ना भइसुको सबै सोल्टिनीहरू लाउरेसँग पहिलाको जस्तो छ सोल्टा अब त साथीहरूको बुढी जिस्काउने बेला भयो हो सोल्टा त्यो साइलाको बुढी पनि राम्रै छ हो सोल्टा मार्साले त्यो मेरो बुनु बाबा तपाईँ जहिले जहिले लुकी लुकी छिमेकी आन्टी घर किन जानुहुन्छ के भयो बाबा ला छोरा तलाई यसो चक्लेट खाने खर्च मेरो ज्ञानी छोरा बाबा चक्लेट चाहिँ होइन एउटा आइफोन 14 प्रो म्याक्स अनि डट बाइक अनि म्याकबुक चाहिँ चाहियो है हात दिनु खोज्छ खुट्टामा टिक्नु नखोज मम्मी ए छोरा यो सबै तिमीलाई भोलि लगाइदिन्छु मम्मीले किन बोलाएको हे धन्यवाद मेरो बाबा साथी बाबा तपाईँ हामीलाई गाउँ चाहिँ कहिले लानुहुन्छ अहिलेसम्म एकचोटि लानु भएको छैन
बिस्तारै जानु पर्छ क्या जाउँ न अहिलेसम्म एकचोटि नै गाउँ गएको छैन गाउँमा त कति रमाइलो हुन्छ होला है ए के गरौँ रमाइलो गाउँमा बिहान हुने बित्तिकै हामी दुध जानु पर्थ्यो घाँस पुगेर कि क्या हो त पखालिदिन्छु काम गर्दा गर्दा दिन बितेकै नै थाहा हुँदैन त कहिले घाँस काट्नु जानु पर्थ्यो कहिले गोठाला कहिले कहीँ बारी खन्दै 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 नै दिन बित्थ्यो काम नै काम हुन्थ्यो भने यस्तो थियो हाम्रो गाउँले जीवन जीवस गाउँ भनेको गाउँ हो क्या बाबा तर काम सकेर पिराम बसेर खाना खानुको आनन्द नै फाल्टो थियो क्या फेरि खाना के साह्रो रोज्ने गाउँ के गाउँ बजाउँथ्यो म त आज फेरि गाउँमा साथीभाइहरूसँग तल्लो गाउँदेखि माथिल्लो गाउँसम्म साथ डुलिन्थ्यो अनि कहिले कहिले भोक लाग्दा अरूको बारीको काँक्रा खानुको मजा नै झन् फाल्टै हुन्थ्यो यो कहिले काकाको बारीको काँक्रा के साह्रो मिठो क्या हो भने के साह्रो मिठो क्या फेरि आफ्नो बारीको काँक्रा भन्दा अरूको बारीको काँक्रा के साह्रो मिठो लाग्ने साह्रै रमाइलो हुन्थ्यो जे होस् गाउँमा एक अर्काको सम्बन्ध चाहिँ घरको भित्ताले चाहिँ छेक्दैन थियो तल्लो गाउँदेखि माथिल्लो गाउँसम्म सबै आफ्नै लाग्ने सुख र दुःखको बेला सधैँ सँगै क्या हामीलाई त क्या गाउँमा कसको जाड मिठो र कसको तम्बा कडा हुन्थ्यो भनेर सब थाहा हुन्थ्यो हामीलाई त खोला रहेछ है जे होस् माइलाको बुढी तम्बा चाहिँ कडा बनाउँछ क्या जे होस् बुढो गाउँमा गतिलो नभए पनि बुढी चाहिँ गतिलो पायो क्या हो र जाठाहरू गाउँ डुल्दै डुल्दै खान्थ्यौँ साह्रै रमाइलो हुन्थ्यो गाउँमा अनि यस्तो रमाइलो हुँदो रहेछ गाउँमा अनि अहिलेसम्म किन नजानु भएको त जानु त साह्रै रहर छ नि छोरा तर